आज बिहानको मौसम यति रमाइलो, पानी परेको, चिसो हावा चलेको। यस्तो बेला त चिया पिउँदै गफ गर्न मन लाग्छ। बाहिर जाने कामले गर्दा त्यो इच्छा चाहिँ पुरा भएन। तर तातो तातो चियासँग भेजिटेबल उपमा खाएर जाम कि भने। सानोमा मलाई चाहिँ यो उपमा एउटा मिठो लाग्दैन, तर अहिले त मलाई एकदम मनपर्छ। मैले चाहिँ प्याजहरू काट्ने बेला यो प्याजको बाहिरको छिल्का चाहिँ आफ्नो प्लान्ट्सको फर्टिलाइज गर्नको लागि अलग्गै छुट्याएर राख्छु है। हजुरले पनि राख्नुहुन्छ? प्याजलाई स्लाइस गर्नुहोस्, डाइस गर्नुहोस्, आफ्नो इच्छा। साथैमा अदुवाको सानो एउटा टुक्रालाई पनि मजाले मसिनो गरेर काट्नुहोस्। अनि साथमा जान्छ एउटा हरियो खुर्सानी, सँगै जान्छ करिपत्ता पनि। करिपत्तालाई मसिनो गरेर काटिदिएको छु मैले। हजुरलाई मन पर्दैन भनेपछि स्किप गर्न सक्नुहुन्छ। भेजिटेबल उपमामा आफूलाई मनपर्ने भेजिटेबल्स हाल्न सक्नुहुन्छ। गाजर, आलु अनि केराउ सबै हाल्न सक्नुहुन्छ। मसँग चाहिँ यो गाजर मात्रै थियो, त्यसैले गर्दा म यही नै हालिराखेको छु। क्यारेट्सलाई पनि हजुरले डाइस गरेर काट्नुहोला। एउटा कराही बसाल्ने, तातिएपछि त्यसमा तेल हालिदिने अनि पहिला जान्छ तोरी क्र्याकल भएपछि हामीले डाइस गरिराखेको प्याजलाई हालिदिने अनि एकछिन भुन्ने। अब डाइस गरिराखेको जिन्जर हालिदिने, साथमा जान्छ करिपत्ता र हरियो खुर्सानी। एकछिन यसलाई भुनेपछि अब यसमा जान्छ भेजिटेबल्स। हजुरसँग जुन पनि भेजिटेबल्स छ हालिदिनुहोस्। मैले चाहिँ क्यारेट्स हालिदिएको छु अनि अब यसलाई पनि एकछिन भुनिदिनुहोस्। अलिकति मुमफली पनि एड गरिदिएको छु मैले यसमा। हजुरलाई मन पर्दैन भनेपछि स्किप गर्न सक्नुहुन्छ है। एकछिन यसलाई पनि भुनिदिने। हेर्नुहोस् न कति राम्रो देखिएको छ, कति कलरफुल के। खाना चाहिँ पहिला आँखाले नै त हो नि खाने। सबै भेजिटेबल्सहरू भुनेपछि अब यसमा हाल्छौँ सुजी एड गरेर सुजीलाई भुनिराखेको थिएँ कि मलाई लाग्यो कि सुजी त कम परेछ, भेजिटेबल्स र पिनट्स धेरै पऱ्यो भनेर फेरि मैले सुजी एड गरेँ। मेरो कुकिङमा चाहिँ मेजरमेन्ट्स चाहिँ छैन है। हाम्रो मम्मीहरूले कसरी सिकाउनुहुन्छ, अलिकति नुन हाल्न, अलिकति बेसार हाल्न, 2टा खुर्सानी हाल्न, 2टा टमाटर हाल्न। त्यसरी नै हो मैले पनि सिकेको। अब सुजी एक्स्ट्रा थपेपछि त्यसमा मैले नुन पनि हालिदिएँ। अहिले हेर्नुहोस् सुजी यसरी मजाले फुलिनुसम्म हामीले चाहिँ सोटे गर्नुपर्छ है, जस्तो कि हलुवाको लागि हुन्छ नि। अब त्यसपछि हामीले यसमा हाल्छौँ पानी चाहिँ एकैचोटि नहालेर थोरै थोरै हाल्दै सुजीले पानीलाई एब्सर्ब गर्दै जाँदै हेर्दा बनाउँदा सजिलो हुन्छ। नत्र चाहिँ उपमा एकदमै धेरै गिलो भइहाल्छ है। अब हजुरलाई गिलो उपमा मनपर्छ भनेपछि त्यस्तै बनाउनु, तर मलाई चाहिँ फ्लफी मनपर्छ। अब फेरि मैले थोरै अरू पानी हालिदिएको छु अनि त्यसपछि फेरि एकछिन भुनिदिने है। मजाले भुनिदिने, स्लो आँचमा कुक हुन दिने। अनि त्यसपछि मैले यसमा एड गरिदिएको छु घिउ। मन पर्दैन भनेपछि एगेन स्किप गर्न सक्नुहुन्छ है। यो कुनै कुकिङ भिडियो होइन, मैले चाहिँ आफ्नो रेसिपी सेयर गरिदिएको छु। हजुरले आफ्नो हिसाबले चेन्जेस गर्न सक्नुहुन्छ। 5 to 10 मिनट्सको लागि मैले ढक्कन लगाएर पकाइदिएपछि ग्यास अफ एन्ड उपमा इज रेडी। हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। अब साथैमा मेरो साइडमा चाहिँ मसाला चाय पाकिराखेको थियो। अब 2टा कपमा तातो तातो चिया हालेर उपमासँग खाँदा मजा आउँछ। लाइफ इन्जोय गर्ने भनेको नि यस्तै हो नि। 2 कप चिया, मनपर्ने मान्छे अनि टन्नै गफ। हरेक टुक्रामा माया लिएर फेरि भेटौँला।